गुड मर्निङ सबैजनालाई। आज चाहिँ यो बिए कम्पलसरी इङ्ग्लिसको चाहिँ क्वेसन नम्बर 4मा सोध्ने नोट मेकिङको बारेमा लिएर आएको छु। क्वेसन नम्बर 4मा नोट मेकिङ फ्रम फ्ल्याक्स गोल्डन टेल और इल्जवेयर भनेर भनेको छ। मतलब नोट मेकिङ चाहिँ कहाँबाट सोध्छ भन्दाखेरि त फ्ल्याक्स गोल्डन टेलबाट अथवा कतैबाट पनि बाहिरबाट पनि सोध्न सक्छ। यो एउटा भर्खरै पब्लिस भएको चाहिँ क्वेसनमा मेक अ नोट बाई युजिङ हेडिङ्स एन्ड सब हेडिङ्स भनेर भनेको छ। अर्थात् चाहिँ हेडिङ अथवा सब हेडिङ प्रयोग गरेर चाहिँ नोट बनाउनुहोस् भनेर भनेको छ। र त्यसको इक्जाम्पलको लागि आज मैले चाहिँ एउटा ल्याएको छु। त इक्जाम्पल सहितको यो कसरी नोट बनाउने त हेडिङ्स र सब हेडिङ्स प्रयोग गरेर कसरी नोट बनाउने त भन्ने कुरा आज हामी पढ्न गइरहेका छौँ। अब नोट बनाउने भनेको के हो भन्ने कुरा पहिला बुझ्नुपर्छ। नोट बनाउने भनेको के हो भन्दाखेरि त कुनै पनि कुरा पढेर त्यसलाई संक्षिप्तमा लेख्नु, मेन कुरा लेख्नु, बुझ्नुलाई नै के भन्छन् भन्दाखेरि त नोट मेकिङ भनेर भन्छ। नोट मेकिङ गर्दाखेरि हामी नोटमा डायरीमा के गर्छौँ त त्यसलाई संक्षिप्तमा कुनै कुरा लेख्छौँ। नोट मेक यसलाई अब यदि हामीले चाहिँ कुनै टेक्स्ट पढिरहेका छौँ, किताब पढिरहेका छौँ भने त्यही किताबमै अन्डरलाइन गरिदिउँ, त्यही किताबमै लेख्यौँ, त्यही किताबमै सर्कल लगाइदिउँ भने चाहिँ त्यो चाहिँ हाइलाइटिङ अथवा एनोटेटिङ भन्नु पऱ्यो। त्यो चाहिँ एनोटेटिङ भन्छ त्यसलाई। रिटन फर्ममा रिटन टर्म्समा के भन्छ त्यसलाई एनोटेटिङ भन्छन्। पढेको टेक्स्टलाई कुनै कथा पढ्दैछौँ, कुनै एसे पढ्दैछौँ नि त्यही पढेको किताबमा अन्डरलाइन गर्ने, गोलो घेर्ने, मेन कुरा लेख्ने, आफूलाई आएको चाहिँ पढ्दै आएको आइडियाहरू लेख्ने, सङ्केत गर्ने, घेरा लगाउने, यस्तो गऱ्यो भने त्यसलाई एनोटेटिङ भनिन्छ। त्यही कुरा चाहिँ कपीमा लेख्यौँ भने नोट मेकिङ भनिन्छ, मेकिङ नोट भनिन्छ। र नोट बनाउने तरिका भिन्न छन्। हेडिङ सब हेडिङ प्रयोग गरेर, क्लस्टरिङ गरेर, त्यस्तै गरेर ब्रेनस्टर्मिङ, नोट मेकिङ थ्रु ब्रेनस्टर्मिङ पनि भनेर भनिन्छ। त्यो पनि म इक्जाम्पलहरू म यहाँ देखाउँछु आज। त यहाँनिर क्वेसन छ, रिड द फ्लोइङ एन्ड मेक अ नोट बाई युजिङ हेडिङ्स एन्ड सब हेडिङ्स। हेडिङ र सब हेडिङ्स प्रयोग गरेर नोट मेक गर, एउटा नोट बनाऊ भनेर भन्यो भने, जस्तो कि यहाँनिर एउटा क्वेसन्सको लागि मैले एउटा यहाँनिर प्यासेज दिएको छु। यो प्यासेज पनि म आफैले चाहिँ यो एसेको बारेमा लेखेको, जस्तो एसे कस्तो हुनुपर्छ भन्ने विषयमा लेखेको यो एसे हो। कुनै एउटा क्वेसन्सको एन्सर हो यो पनि। तर आज म त्यतैतिर गएर तपाईँहरूलाई त्यो कन्फ्युजन बनाउन चाहदिनँ। म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु कि नोट मेकिङ कसरी गर्ने। त यसरी क्वेसन दिन्छ, क्वेसन पेपरमा। अब यो क्वेसन्स पढ्नु पऱ्यो, क्वेसनमा भएको प्यासेज पढ्नु पऱ्यो। पढेर अनि त्यसपछि हामीले हेडिङ्स र सब हेडिङ्स प्रयोग गरेर के बनाउने, नोट बनाउने। जस्तै अब यहाँ के छ, वाट टाइप अफ एसे और आन्सर्स यु आर गोइङ टु डेभलप डिपेन्ड अन द प्याटर्न भनेर चाहिँ लेखाएको छ। इफ यु आर गोइङ टु राइट अबाउट द पास्ट यु सुड न्यारेट इट। इफ यु आर गोइङ टु डिस्क्राइब समथिङ इन्ट्रेस्टिङ इट इज डिस्क्रिप्टिभ एसे। मेकिङ समथिङ विल निड यु टु ह्याभ प्रोसेस द कजेस अफ समथिङ एन्ड इट्स इफेक्ट आर द कज एन्ड इफेक्ट प्याटर्न भनेर यहाँनिर लेखाएको छ। अब मैले यो लेखेको पनि एकदम संक्षिप्त तरिकाले लेखेको। यस्तो संक्षिप्त नभएर अलि त्यो प्यासेज के हुन्छ, डिटेल हुनसक्छ त्यो। अब यहाँनिर यति पढ्दाखेरि मलाई लागेको कुरा, हामीलाई लागेको कुरा यहाँ के भनेको छ भन्दाखेरि पहिलो प्याराग्राफमा प्याटर्नको कुरा गरेर छ। कुनै पनि एसेमा प्याटर्न हुने रहेछ, न्यारेटिभ प्याटर्न हुने रहेछ, डिस्क्रिप्टिभ प्याटर्न हुने रहेछ, कज एन्ड इफेक्ट प्याटर्न हुने रहेछ। त विभिन्न प्याटर्न, डिस्क्रिप्टिभ प्याटर्नको एसे हुने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ यहाँनिर। अनि यस्तो लाग्यो, यस्तो बुझ्यौँ भने हामीले के गर्नुपर्छ भन्दाखेरि के गर्दा राम्रो हुन्छ भने त्यो प्यासेजमा यसरी अन्डरलाइन गऱ्यो भने के हुन्छ त, मेन कुरालाई अन्डरलाइन गरेको जस्तो भयो। मेन कुरालाई, मेन पोइन्टलाई अन्डरलाइन गरेको हो। यो यहाँनिर अ कम्पेरिजन कन्ट्रास्ट भनेर अन्डरलाइन गरेको हो। क्लासिफिकेसन एन्ड डिफिनेसन प्याटर्न भनेको यहाँनिर यो प्याराग्राफमा, यो दुईवटा प्याराग्राफमा चाहिँ के को बारेमा कुरा गरेको रहेछ भने प्याटर्न्सको बारेमा।
के को बारेमा प्याटर्न्स एसेको प्याटर्न्सको बारेमा एसेहरू विभिन्न खालका हुने रहेछन् विभिन्न प्याटर्नमा लेखिँदो रहेछ भन्ने बारेमा यो दुईटा प्याराग्राफमा भनेको रहेछ। त्यसैले यो के को बारेमा रहेछ भन्दा प्याटर्नको बारेमा रहेछ। त्यसैले प्याटर्नमा मैले अन्डरलाइन गरेको छु। अनि कुन कुन प्याटर्न हुने रहेछ न्यारेटिभ प्याटर्न अन्डरलाइन त्यहाँ गरेको छ, डिस्क्रिप्टिभ भनेर त्यहाँ अन्डरलाइन गरेको छ, कज एन्ड इफेक्ट त्यहाँ अन्डरलाइन गरेको छ, कम्पेरिजन कन्ट्रास्ट त्यहाँ अन्डरलाइन गरेको छ, क्लासिफिकेसन एन्ड डिफिनेसन प्याटर्न त्यहाँ अन्डरलाइन गरेको छ। यो विभिन्न प्याटर्नमा चाहिँ यसो हुँदो रहेछ भन्ने कुरा थाहा पाएपछि त्यसमा मैले यहाँनिर हामीले यहाँ के गर्नुपर्छ अन्डरलाइन गर्नु पर्यो। यो किन नोट बनाउनलाई सजिलो हुनलाई अन्डरलाइन गरेको, यो त क्वेसनमै अन्डरलाइन गरेको हो। यसको एन्सर म यहाँ पछि बिस्तारै देखाउँदैछु। अब एसेको चाहिँ 3वटा पार्ट्स हुन्छ भनेर भनेको छ यो प्यासेजमा, यो क्वेसन्समा। इन्ट्रोडक्सन, द बडी प्याराग्राफ, द कन्क्लुजन। यो जुन हेडिङ सब हेडिङमा यहाँनिर मैले 1 नम्बर 2 नम्बर 3 नम्बर दिएको छ, यो पनि हुँदैन त्यो प्यासेजमा चाहिँ। यहाँ चाहिँ छ तर यो पनि नहुन सक्छ, हुँदैन। अब इन्ट्रोडक्सनको बारेमा चाहिँ एउटा यसमा इन्ट्रोडक्सन हुन्छ। त्यो इन्ट्रोडक्सनमा के हुन्छ, एसेको इन्ट्रोडक्सनमा जहिले पनि सब्जेक्ट हुन्छ, कुन विषयमा आफूले लेखिरहेको हो, अनि एट्र्याक्सन हुन्छ, भनौँ रिडरको चाहिँ मन खिच्नको लागि, रिडरको चाहिँ ध्यान खिच्ने एट्र्याक्सनको लागि चाहिँ त्यहाँ लेखिएको हुन्छ। र त्यहाँ इन्ट्रोडक्सनमा के हुन्छ, थेसिस स्टेटमेन्ट हुन्छ। हामीलाई यो त थाहा छँदैछ इन्ट्रोडक्सनमा के हुन्छ, थेसिस स्टेटमेन्ट हुन्छ। थेसिस स्टेटमेन्टले के गर्छ त, त्यो क्वेसनसँग रिलेटेड रहेको हुन्छ थेसिस स्टेटमेन्ट। थेसिस स्टेटमेन्टले त्यो पुरा एसेको पर्पोज जाहेर गरिरहेको हुन्छ। थेसिस स्टेटमेन्टले त्यो पुरा एसेको चाहिँ अब कसरी अगाडि बढ्दैछ भनेको जुन अर्गनाइजेसन छ त्यसलाई रिफ्लेक्सन गरिरहेको हुन्छ भन्ने विषय त योभन्दा अगाडि पनि हामीले पढिसकेका छौँ। त्यस्तै एसेको इन्ट्रोडक्सनमा के हुन्छ भने ब्याकग्राउन्ड इन्फर्मेसन पनि हुनसक्छ, एनेक्डोट अर्थात् तपाईँको अनुभवमा लागेको कुनै कुराहरू, तपाईँको कुनै एक्सपिरियन्सहरू, तपाईँसँग घटेको घटनाहरू, त्यस्ता कुराहरू, कुनै रोचक घटनाहरू पनि जोडेर चाहिँ इन्ट्रोडक्सन हुनसक्छ। र कसैको प्रमुखमा कुनै मान्छेको कोटेसनहरू राखेर, रिलेटेड कोटेसनहरू राखेर पनि त्यो इन्ट्रोडक्सनमा चाहिँ इन्ट्रेस्टिङ बनाउन सकिन्छ, कुनै फ्याक्ट राखेर पनि इन्ट्रेस्टिङ बनाउन सकिन्छ, होइन। त इन्ट्रोडक्सनमा यस्ता कुराहरू हुने रहेछन् भनेपछि ती कुराहरूलाई यहाँ चाहिँ मुख्य कुरालाई, इन्ट्रोडक्सनमा हुने कुरालाई अन्डरलाइन गरेको छ यहाँनिर। यसरी प्यासेजमा हामीले अन्डरलाइन गर्न सक्छौँ। त्यही पनि यो एन्सर चाहिँ होइन, एन्सर त अब म पछि देखाउँदैछु। यो चाहिँ क्वेसनमै यसरी अन्डरलाइन गरेर के गर्न सकिन्छौँ भने हामीले मेन कुरा यो हो भनेर माइन्ड मेकअप गर्न सक्छौँ नोट मेकिङको लागि। अब बडी प्याराग्राफमा मेन पोइन्ट्स हुँदो रहेछ, अथवा सबैमा लिड सेन्टेन्स अथवा टपिक सेन्टेन्स हुँदो रहेछ प्रत्येक प्याराग्राफमा। त्यो लिड सेन्टेन्स अथवा टपिक सेन्टेन्स चाहिँ थेसिस स्टेटमेन्टको आधारमा लेखिन्छ। थेसिस स्टेटमेन्टलाई प्रुभ गर्नको लागि त्यो लेखिने रहेछ। के लेख्ने रहेछ, टपिक सेन्टेन्स अथवा लिड सेन्टेन्स। प्रत्येक प्याराग्राफमा के हुन्छ, प्रत्येक प्याराग्राफको पहिलो सेन्टेन्समै अथवा दोस्रो सेन्टेन्समै लिड सेन्टेन्स हुन्छ, टपिक सेन्टेन्स हुन्छ। त्यो के का आधारमा लेखिएको हुन्छ, थेसिस स्टेटमेन्ट, इन्ट्रोडक्सनमा भएको थेसिस स्टेटमेन्टको आधारमा ती लिड सेन्टेन्सहरू लेखिएको हुन्छ। अनि त्यो लिड सेन्टेन्सलाई पनि, प्रत्येक प्याराग्राफमा भएको लिड सेन्टेन्सलाई पनि सपोर्ट गर्नको लागि, पुरा गर्नको लागि, जस्टिफाई गर्नको लागि, हो भनेर प्रमाणित गर्नको लागि अरू डिटेल सेन्टेन्सहरू डिटेल लेख्नु पर्यो त्यो प्याराग्राफमा। त त्यस्ता कुराहरूमा ती यसो भनेपछि ती मेन कुराहरूमा हामीले के गर्यौँ, अन्डरलाइन गर्यौँ। टपिक सेन्टेन्स हुँदो रहेछ, लिड सेन्टेन्स हुँदो रहेछ, ती कुराहरू लजिकल, त्यहाँ त्यो प्याराग्राफ लजिकली लेख्नु पर्यो, लजिकल सेन्टेन्स हुनु पर्यो। अनि लिडिङ सेन्टेन्स र टपिक सेन्टेन्सहरूले चाहिँ थेसिस स्टेटमेन्टलाई सपोर्ट गर्नु पर्यो। अनि त्यो प्याराग्राफमा युज अफ लिङ्कर्सहरू, होइन, जस्तै अब यो फर्स्ट, सेकेन्ड, थर्ड, नेक्स्ट न्यारेटिभ एसे छ भने प्रायः यो जुन छ टाइमहरू युज हुन्छ प्रायः न्यारेटिभ एसेमा। कम्पेरिजन कन्ट्रास्ट एसेमा यी लिङ्कर्सहरू प्रयोग हुन्छन्, होइन। त्यस्तै कज एन्ड इफेक्टमा यी लिङ्कर्सहरू प्रयोग हुन्छन् भनेर यहाँनिर के गरेको छ त, लेखेको छ। यो सबै यहाँनिर बुलेट पोइन्ट र हेडिङ र सब हेडिङमा छ, यहाँ क्वेसनमै पनि। तर यसरी तपाईँलाई सोध्ने जुन प्यासेजमा यसरी हेडिङ सब हेडिङ प्रयोग गरेर दिएको हुँदैन, पुरै प्याराग्राफ मात्रै हुन्छ है। यहाँ चाहिँ मैले यस्तो देखाएको छु। अब कन्क्लुजनको कुरा गरौँ यहाँनिर।
अनि कुनै पनि एसेको के हुन्छ, कन्क्लुजन हुन्छ, बडी प्याराग्राफ 2-3टा हुन्छ, त्यसपछि अथवा 5वटा हुन्छ, त्यसपछि कन्क्लुजन हुन्छ। कन्क्लुजनमा चाहिँ होल एसेको रिफ्लेक्सन हुन्छ भनेर, होल एसेको रिफ्लेक्सन हुन्छ भने यहाँनिर मैले अन्डरलाइन गरेँ, किनकि यो मुख्य कुरा भन्यो है यो यहाँनिर भनेर। त्यस्तै गरी कन्क्लुजनमा कुनै पनि एसेको चाहिँ लास्टमा अर्थात् कन्क्लुजन गर्दाखेरि, संक्षेपीकरण गर्दाखेरि थेसिस स्टेटमेन्टलाई रिराइट गर्न सक्छौँ, किवर्डलाई रिराइट गर्न सक्छौँ, मेन कुरालाई समराइज गर्न सक्छौँ, अथवा कुनै कोट, रिलेभेन्ट कोट लेखेर हामीले त्यसलाई इन्डिङ गर्न सक्छौँ। अनि हाम्रो कन्क्लुजन जहिले पनि के हुनुपर्छ, सर्ट हुनुपर्छ, क्लियर हुनुपर्छ र स्ट्रेट हुनुपर्छ। यो मेन कुरालाई मैले के गरेँ, हामीले के गरेका छौँ यहाँनिर अन्डरलाइन गरेका छौँ। यो क्वेसनमै गरेको अन्डरलाइन हो। अब तपाईँहरूलाई म यहाँनिर देखाउँदैछु। अब एन्सर, अब यसको नोट मेकिङको एन्सर चाहिँ रियल एन्सर यहाँ छ। अब हाम्रो कपीमा लेख्नुपर्ने एन्सर चाहिँ के हो त भन्दा यस्तो हो। अब सुरुमा हामीले के कुरा गरेका थियौँ, पहिलो नम्बरमा रिकग्नाइजिङ अ प्याटर्न, एसेमा चाहिँ प्याटर्न बुझ्ने कुरा। अनि हामीले नेरेटिभमा चाहिँ अन्डरलाइन गरेका थियौँ, डिस्क्रिप्टिभमा अन्डरलाइन गरेका थियौँ, कज एन्ड इफेक्टमा अन्डरलाइन गरेका थियौँ, कम्पेरिजन कन्ट्रास्टमा अन्डरलाइन गरेका थियौँ, क्लासिफिकेसन एन्ड डिफिनिसनमा अन्डरलाइन गरेका थियौँ। हो त कुनै पनि एसेमा लेख्दाखेरि, कुनै पनि क्वेसन हामीलाई सोद्धाखेरि, हामीले चाहिँ कुनै एसे लेख्न भनेर हामीलाई सोद्धाखेरि हामीले के बुझ्नुपर्ने रहेछ, अब यो कुन प्याटर्नमा लेख्नुपर्छ त यो एसे भनेर हामीले थाहा पाउनुपर्ने रहेछ भनेर हामीले यो मेन कुरा हामीले यसरी लेख्यौँ। पहिलो र दोस्रो प्याराग्राफको मेन कुरा के हो त, प्याटर्न बुझ्ने कुरा, रिकग्नाइजिङ अ प्याटर्न, न्यारेटिभ प्याटर्न हुने रहेछ, डिस्क्रिप्टिभ प्याटर्न हुने रहेछ, कज एन्ड इफेक्ट प्याटर्न, अनि कम्पेरिजन कन्ट्रास्ट, क्लासिफिकेसन एन्ड डिफिनेसन प्याटर्न हुने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र त्यो मेन कुरालाई हामीले यसरी 1 नम्बरमा हेडिङ अनि त्यसका सब हेडिङहरू यसरी लेख्यौँ। अब यो मैले एन्सरको कुरा गर्दैछु, क्वेसन योभन्दा अगाडि माथि देखाइहालेँ। त्यस्तै गरी अब अन्डरस्ट्यान्डिङ द पार्ट्स अफ द एसे, अब यो चाहिँ मेन हेडिङ भयो, अन्डरस्ट्यान्डिङ द पार्ट्स अफ द एसे। कुनै पनि एसेको चाहिँ 3वटा पार्ट्स हुने रहेछ अथवा स्ट्रक्चर हुने रहेछ। कुनै पनि एसेको 3वटा स्ट्रक्चर हुन्छ, इन्ट्रोडक्सन हुन्छ, द बडी प्याराग्राफ हुन्छ र कन्क्लुजन हुन्छ। अब यहाँ हामीले यसलाई सब हेडिङमा के लेख्यौँ, द इन्ट्रोडक्सन लेख्यौँ है। सब हेडिङमा के लेख्यौँ, द इन्ट्रोडक्सन लेख्यौँ। अनि इन्ट्रोडक्सनको सब हेडिङमा पनि अर्को सब हेडिङमा के लेख्यौँ त, इन्ट्रोडक्सन कस्तो हुनुपर्ने रहेछ एसेको। अघि हामीले जहाँ अन्डरलाइन गरेका थियौँ त्यो त अन्डरलाइन गरेको र यहाँ लेखा चाहिँ त अन्डरलाइन गरेको जस्ता तस्तै लेख्ने पनि होइन, फेरि फ्रेज लेख्ने हो वास्तवमा। यहाँनिर अन्डरलाइन गरेकै चिज आउँछ भन्यो भने होइन, त्यस्तै सेम सिमिलर त्यही कुरा ल्याउने हो र केही कुरा थप्न पनि मिल्छ, मिलाएर हामीले फ्रेज बनाउन मिल्छ। इन्ट्रोडक्सनमा के हुनुपर्ने रहेछ, जुन विषयमा लेख्यो त्यो विषयवस्तुलाई रेस्पोन्स गर्नुपर्ने रहेछ। इन्ट्रोडक्सन एट्र्याक्टिभ हुनुपर्ने रहेछ, त्यसमा थेस स्टेटमेन्ट इन्क्लुड हुनुपर्ने रहेछ। त्यस्तै गरी इन्ट्रोडक्सनमा ब्याकग्राउन्ड इन्फर्मेसन हुन्छ, तपाईँको स्टोरी पनि हुनसक्छ, क्वेसन पनि हुनसक्छ, अथवा त्यसमा कसैको कोटेसन, इन्ट्रेस्टिङ कोटेसनबाट पनि सुरु गर्न सकिन्छ, अथवा कुनै फ्याक्ट, तथ्य कुराहरू लेखेर पनि हामीले इन्ट्रोडक्सन सुरु गर्न सक्छौँ भनेर चाहिँ यसरी चाहिँ अब हामीले के गरेको, नोट बनाएको यहाँनिर मुख्य कुराहरूलाई यहाँ टिपोट गरेको केबाट, हेडिङ र सब हेडिङ प्रयोग गरेर, त्यो स्ट्राटेजी प्रयोग गरेर। अब द बडी प्याराग्राफ, बडी प्याराग्राफमा के थियो त भन्दा मेन कुरा, बडी प्याराग्राफमा लिड सेन्टेन्स हुने रहेछ अथवा टपिक सेन्टेन्स हुने रहेछ प्रत्येक बडी प्याराग्राफमा। अनि त्यो चाहिँ लिड सेन्टेन्स, टपिक सेन्टेन्सलाई प्रुभ गर्नको लागि सपोर्टिङ डिटेल्स आउने रहेछ। त्यसपछि लजिकल सेन्टेन्सहरू प्रयोग गर्नुपर्ने रहेछ। अनि त्यसपछि बडी प्याराग्राफमा युज अफ लिङ्कर्स प्राइमरीली अन द बेसिस अफ प्याटर्न्स अफ द एसे, अर्थात् चाहिँ लिङ्कर्सहरू, कन्जक्सनहरू होइन, लिङ्कर्सहरूको प्रयोग गर्नुपर्ने रहेछ। अघि त्यो देखाएको इक्जाम्पलहरू लिङ्कर्सहरूको हो, त्यो सबै लिङ्कर्स अब यहाँ लेखेर साध्य छैन, यो त नोट मेकिङ गरेको हो, मुख्य कुरा के भन्न खोजेको त्यो लेखेको हो। त हामीले लिङ्कर्सहरू प्रयोग गर्नुपर्छ। यसैको प्याटर्न्स अनुसार हामीले के प्रयोग गर्नुपर्छ, लिङ्कर्सहरू प्रयोग गर्नुपर्छ। न्यारेटिभ एसेलाई चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड भन्ने, अनि त्यसै खालको ट्रान्जिसनल वर्ड्सहरू जस्तो कि 2060मा होइन, अनि त्यस्तै गरेर 3 इयर्स अगो भनेर चाहिँ पास्टका कुराहरू, पास्ट टाइम रेफरेन्सका कुराहरू प्रयोग गर्ने भने जस्तै अरू प्याटर्नमा अरू प्रयोग। यसलाई संक्षिप्तमा के लेख्यो, युज अफ लिङ्कर्स प्राइमरी अन द बेसिस अफ प्याटर्न्स अफ द एसे भनेर भनियो। किनकि नोट मेकिङ भनेको सबै कुरा लेख्ने होइन, मेन मुख्य कुरा रिमाइन्डिङ गर्नको लागि, पछि हेर्दाखेरि यति हेर्दाखेरि धेरै कुरो थाहा होस् भनेर गरिएको हुन्छ।
अनि कन्क्लुजनमा के भनेको थियो त भन्दाखेरि कन्क्लुजन भनेको एसेको रिफ्लेक्सन हो। कन्क्लुजनमा थेसिस स्टेटमेन्टलाई रिराइट गर्न सकिन्छ, किवर्डलाई रिराइट गर्न सकिन्छ। त्यस्तै गरेर कन्क्लुजनमा हाम्रो विचार पनि लेख्न सकिन्छ, कसैको कोट रिलेभेन्ट कोट लेख्न सकिन्छ। त्यसै गरी कन्क्लुजन भनेको सर्ट हुनुपर्छ, क्लियर हुनुपर्छ र स्टेट होइन छोटो मिठो हुनुपर्छ भन्ने कुरा लेखियो। यो के गरेको भन्दा हेडिङ र सब हेडिङमा हामीले चाहिँ नोट मेकिङ गरेको माथिको प्यासेजलाई। यही हो एन्सर चाहिँ कसरी हामीले नोट मेकिङ गर्नुपर्छ भन्ने कुराको एन्सर नमुना मैले तपाईँहरूलाई यहाँ देखाएँ। तपाईँहरूले यसलाई फेरि बिस्तारै फेरि हेर्नुहोला। यदि यसलाई अझ स्पष्ट भएन भने फेरि पनि यसलाई हेर्नुहोला। अब एसेसँग सम्बन्धित अर्को कुरा देखाउँदैछु मैले। अर्को नोट मेकिङ अघिको चाहिँ हेडिङ र सब हेडिङबाट नोट मेकिङ गर्ने आइडिया भयो। अघिको चाहिँ हेडिङ र सब हेडिङ प्रयोग गरेर नोट मेकिङ गर्ने आइडिया भयो। अब मैले तपाईँहरूलाई जुन यहाँनिर स्क्रिनमा देखाउँदैछु यो चाहिँ अर्को नोट मेकिङ गर्ने आइडिया भयो। यो चाहिँ ग्रुपिङ आइडियाज अथवा क्लस्टरिङ आइडियाज पनि भन्छ यसलाई। यो तरिकाले पनि हामीले के गर्न सक्छौँ, नोट मेकिङ गर्न सक्छौँ। जस्तो कि कुनै एउटा चाहिँ सिटी लाइफको बारेमा फाइदा र बेफाइदाको बारेमा एउटा एसे छ, सिटी लाइफको बारेमा एसे छ, प्यासेज छ। त्यसलाई अब हामीले चाहिँ क्लस्टरिङ आइडिया प्रयोग गरेर अथवा ग्रुपिङ आइडिया प्रयोग गरेर हामीले नोट मेकिङ गर्दैछौँ भने मेक द सपोज के भनेर क्वेसन सोधेको छ भन्दाखेरि सपोज रिड द फलोइङ प्यासेज एन्ड मेक नोट बाई युजिङ ग्रुपिङ ओर क्लस्टरिङ आइडियाज भनेर भन्छ भने यस्तो पनि सोध्न पनि सक्छ। त्यसो भयो भने यसरी बनाउनुपर्छ। सिटी लाइफ भनेर यहाँ लेखेको छ बिचमा, त्यसको एडभान्टेज हुँदो रहेछ, त्यसको डिसएडभान्टेज छ त्यो प्यासेजमा होइन। यहाँनिर क्वेसन्स मैले लेखेको छैन, क्वेसन तपाईँहरूले एज्युम गर्नु होला कि सिटी लाइफको बारेमा प्याराग्राफ क्वेसन लेखेको छ, प्याराग्राफ छ। अब त्यसको एन्सर बनाउँदा चाहिँ नोट मेकिङ गर्दा यसरी पनि बनाउन सकिन्छ। यी सिटी लाइफको एडभान्टेजभित्र पनि फ्यासिलिटिज, सर्भिस, स्कुल, कलेज, ट्रान्सपोर्ट, इन्टरटेनमेन्ट यस्तो सहरमा हुन्छ। अनि सहरमा डिसएडभान्टेज पनि हुन्छ, जस्तो कि कस्टली हुन्छ, भिडभाड हुन्छ, पोल्युसन हुन्छ, सोही लाइफ हुन्छ, ल्याक अफ सफिसियन्ट वाटर होइन, पानी पर्याप्त हुँदैन। यी बेफाइदाहरू भए। त यसरी यहाँ के गरेको छ त्यो प्याराग्राफ पढेर हामीले यसरी पनि नोट बनाउन सक्छौँ। यो चाहिँ क्लस्टरिङ अथवा ग्रुपिङ आइडियाजबाट नोट बनाउने तरिका हो। त्यस्तै गरी तपाईँहरूलाई म यहाँ एउटा अर्को पनि इक्जाम्पल देखाउँदैछु कि यो पनि हेडिङ र सब हेडिङ प्रयोग गरेर गरिएको नोट मेकिङ हो। यो चाहिँ भिलेज लाइफको बारेमा यसै पढिसकेपछि त्यो क्वेसन पढिसकेपछि प्यासेजमा भिलेज लाइफको बारेमा तपाईँहरूलाई सोध्न सक्छ। र अब तपाईँहरूलाई के भन्छ भन्दाखेरि सपोज अब हेडिङ र सब हेडिङ प्रयोग गरेर नोट बनाउनुहोस् भनेपछि अब मैले यहाँनिर नोट बनाएको छु। द ट्रबल आई फेस्ड इन द सिटी, लिभिङ्समा समस्या भएको थियो, अर्निङमा समस्या भएको थियो, इन्ट्रेस्टिङ इभेन्टमा समस्या भएको थियो। मतलब यो भिलेजको बारेमा मात्रै पढेर होइन कि सपोज यहाँनिर के छ, देयर वेयर स्पेसली 3 रिजन्स वाइ आई चुज टु लिभ इन द कन्ट्री साइड। म गाउँले जीवन किन चुज गर्छु भन्ने विषयमा हो। यो गाउँले जीवन म किन चुज गर्छु, सहर छोडेर गाउँले जीवन मलाई किन मनपर्छ, मैले किन गाउँ रोजेँ भन्ने विषयमा हो। त यस विषयमा यदि त्यो प्यासेज पढिसकेपछि यसरी हामीले के गर्न सक्छौँ, नोट बनाउन सक्छौँ। द ट्रबल आई फेस्ड इन द सिटी, सहरमा मैले यो समस्या चाहिँ पाएँ, यो मैले समस्या सामना गर्नु पऱ्यो। बसाइको बारेमा, कमाइको बारेमा इन्ट्रेस्टिङ इभेन्टहरू पनि छ सहरमा भएको। त्यस्तै गरी फर्स्ट रिजन के हो त, पहिलो कारण के हो त, मैले गाउँ रोज्ने पहिलो कारण के हो भने इजियर लिभिङ्स, सजिलैसँग त्यहाँको चाहिँ हामी बस्न खान बाँच्न सक्छौँ। लो एन्जाइटिज, हाम्रा चिन्ताहरू कम हुन्छन्। यो चाहिँ रफ्तारमा हिँड्नुपर्ने, हतार गर्नुपर्ने, हतार गाडी चढ्नुपर्ने, हतार अफिस पुग्नुपर्ने, हतार त्यसपछि फेरि फर्किनुपर्ने, जाममा बस्नुपर्ने,
विभिन्न खालको जुन चिन्ता छ त्यो चिन्ताबाट मुक्त हुनको लागि पनि मैले गाउँ रोजेँ भनेर यहाँनिर यो सबै के हो त हेडिङ र सब हेडिङमा नोट बनाएको यो। सेकेन्ड रिजन गाउँले जीवन चाहिँ हेल्दी लाइफस्टाइल हुन्छ, गुड इन्भाइरोमेन्ट हुन्छ। त्यसै थर्ड रिजन मेरो जीवन गाउँले जीवन पनि चाइल्डहुड पनि गाउँमै बितेको हो, त्यसपछि गाउँमा चाहिँ फ्रिडम पनि हुन्छ भने यी रिजनहरू भए। यो के देखाएको भन्दाखेरि त नोट देखाएको। यो के पढेपछिको नोट हो? यो मैले किन सहर छोडेर गाउँले जीवन रोजेँ भन्ने विषयमा एउटा प्यासेज पढिसकेपछि हेडिङ र सब हेडिङ प्रयोग गरेर बनाइएको यो के हो त नोट हो। यसरी पनि तपाईँहरू नोट बनाउन सक्नुहुनेछ। मैले आज विशेष त नोट मेकिङको बारेमा यहाँ केही कुरा गरेँ। मलाई लाग्छ सम्भवतः तपाईँहरूले यो बुझ्नुभयो होला, तपाईँहरूलाई यो युजफुल हुन्छ होला भन्ने मलाई लागेको छ। यदि तपाईँहरूलाई मन पर्यो, युजफुल भए जस्तो लाग्यो भने तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्ने अनुरोध गर्दछु। आजलाई यति नै।